दर्शकवृन्द, आइन्स्टाइनको मृत्यु कहाँ भएको थियो र कहिले भएको थियो त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। सन् 1955 अप्रिल 18 दिन महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको मृत्यु भएको थियो। उनको अमेरिकी राज्य न्यू जर्सीको प्रिन्सटनमा निधन भएको थियो। जर्मनीमा 1879 मार्च 14 जन्मिएका आइन्स्टाइनले प्रतिपादन गरेका मध्ये सापेक्षताको सिद्धान्त, क्वान्टम मेकानिक्स आधुनिक भौतिकशास्त्रका महत्त्वपूर्ण सिद्धान्त हुन्। उनले सापेक्षताको सिद्धान्त अन्तर्गत विशेष र सामान्य गरी दुई सापेक्षता हुने पत्ता लगाएका हुन्। सामान्य सापेक्षता मुख्यत गुरुत्व हो, जुन ठुला पिण्डहरू बीच हुन्छ। विशिष्ट सापेक्षताले पदार्थको समय र अन्तरिक्षको प्रकृतिको व्याख्या गर्दछ। सापेक्षतावादको सिद्धान्त खोज्ने क्रममा उनले प्रकाशको गति समेत पत्ता लगाएका हुन्। आइन्स्टाइनले 1921 भौतिकशास्त्रतर्फ नोबेल पुरस्कार प्राप्त गरे। उनले यो पुरस्कार फोटो इलेक्ट्रिक प्रभाव सम्बन्धी खोजका लागि प्राप्त गरेका थिए। आइन्स्टाइनले पुरस्कार रकम $32,250 सम्बन्ध विच्छेद भइसकेकी श्रीमतीलाई दिएका थिए। अन्याय, अत्याचार र युद्धविरोधी आइन्स्टाइनले पहिलो विश्वयुद्ध सुरु भएसँगै लिग अफ नेसन्सको माग गर्दै गरिएको युरोपको घोषणामा हस्ताक्षर गर्नुका साथै लिग अफ युरोपका लागि अपिल गरेका थिए। यहुदी भएकै कारण 1933 जर्मनीमा हिटलर शासनले टाउको काटेर ल्याउनेलाई 20,000 जर्मन मार्क दिने घोषणा गरेपछि उनले देश त्यागेका थिए। आइन्स्टाइनले 1945 जापानमाथि गरिएको परमाणु आक्रमण गरेर लाखौँको ज्यान लिने अमेरिकी कदमको पनि उनले चर्को विरोध गरेका थिए।